अहिलेका नेताहरूको सिलसिलामा के भन्नु मैले भन्ने गरेको छु भने चोर को भन्नेसँग मलाई मतलब छैन, चोर त पछि खोजौँला। मुझे राजनौ से नहीं वास्ता, राजन भयो डाकु, मलाई डाकुले बाटोमा कसरी लुटे भन्ने वास्ता छैन। तेरी राबरी का सवाल है तो बाटो देखाउँछु, अघि अघि हिँडेको थिइस् तैले के गरिस्, तू इधर उधर किन बात कर, तू बता ती काफला क्यों लुटा, हामी यो अवस्थामा कसरी पुग्यौँ, यो भन हामी यो अवस्थामा कसरी पुग्यौँ, कसरी आज कुनै कारण बिना हाम्रो बेडरुममा, प्रधानमन्त्रीको बेडरुममा, राष्ट्र प्रमुखको बेडरुममा र कार्यकारी प्रमुखको बेडरुममा कोही पनि कसरी सजिलै पुग्न सक्छ? यही हो राष्ट्र स्वाधीनता, यही हो राष्ट्रवाद। यसैका लागि कति कति वर्गमिल जमिन फिर्ता लिएर मैले राष्ट्रवादको इतिहास पल्टिक भनेको, यसैका लागि अयोध्यामा जनकपुरको अयोध्यालाई तानेर माडीतिर बलरामले ल्याएर राखेको, भन्दा यो प्रधानमन्त्रीको र प्रधानमन्त्रीका मतियारहरूको हामी समेतको यो एउटा ठुलो प्रश्न छ। यस प्रश्न भनेको यो हो, तुम बता कि काफला क्यों लुटा, अझै प्रश्न यहाँ आउँछ, तिम्रो नेतृत्वको सवाल छ, तिम्रो सरकारको सवाल छ भने